खुट्टाले मात्र ओ लङ्गुर हेलो वेलकम गाइस र अहिले हामी दार्जिलिङको 50 मा छौं र यहाँले चाहिँ हेभी फाइन हुनु आँटेको छ ट्रेनले पुरा हर्न बजाउँछ मान्छे गायब हो गाइस र अहिले हामी दार्जिलिङको 50 मा छौं र यहाँ टिकट काट्दै छौं भयो यहाँ टिकट काट्नु पर्ने रहेछ अब हामी भित्र छिर्दैछौँ बतासेले हुराइ लग्यो माया मेरो भन्ने डाँख्ला झोलामा हालेको लुगाहरू लाएर खिच्न पाउँछ बतासेमा दार्जिलिङ पर छ ड्रेसहरू यहाँ हायर गरेर लाउनु मिल्ने रहेछ यो चाहिँ के हो यो उयो हो मेमोरियल गोर्खा रिसोर्ट हो उयो चाहिँ के हो माथिको उयो माथिको चाहिँ के हो के को टावर
दुर्बिनले भ्युजहरू हेर्नु मिल्ने त्यहाँबाट दार्जिलिङ पारि पर दार्जिलिङ छ पर दार्जिलिङ यहाँबाट भ्युजहरू हेर्नु मिल्ने दुर्बिनले दुर्बिन हेर्ने लेखेका दार्जिलिङ यो दार्जिलिङ स्टेडियम गाइस अब हामी यहाँ गुम्पाडो बतासेमा अब यहाँ तल ट्रेन आउँदैछ है ट्रेन आउँदैछ अनि ट्रेनको ट्र्याकमा चाहिँ यहाँ गाडी राखेको रहेछ अब त्यसले चाहिँ हेभी फाइन हुनु आँटेको छ ट्रेनले पुरा हर्न बजाउँछ मान्छे गायब हो अब यहाँ ठुलो यहाँ बवाल मच्चिने हुन्छ पुरा यहाँ ट्रेनको ट्र्याकमा राखेको रहेछ गाडी चाहिँ मान्छे छैन अब पुलिसले पनि फाइन हान्छ अब त्यो ट्रेनकोले पनि फाइन हान्छ आज यसको दशा चलेको रहेछ गाइस अब यहाँ तल ट्रेन रोकियो ट्रेनलाई नै ट्रेनको ट्र्याकमै राखेपछि ट्रेनै हेर्नु पाएन अब कति अब फाइन हान्छ जाम अब ट्रेन उता घुमेर यस्तो घुमेर फेरि तलबाट यस्तो घुमेर चाहिँ यता घुमेर चाहिँ यताबाट यो ट्र्याक हुँदै आउँछ ट्रेन अब यतापट्टि आउनु यतापट्टि अब साइड दिनु है अब साइड यो दार्जिलिङ हिमालय रेलवे युनेस्को वर्ल्ड हेरिटेज यहाँ हलिउड बलिउडको फिल्महरू पनि यहाँ खिचेको रहेछ यो ठाउँमा बतासेमा सुटिङ पनि भएको रहेछ यो पहिलाको पुरानो 7 वन्डर्स अफ द वर्ल्ड यता हुन यता ट्रेन चाहिँ ब्रिटिसको पालाकोदेखि हो 1920 को 1920 ब्रिटिसको पालाको ट्रेन हो यहाँ छ पुरा घुम्दैछ पुरा एक राउन्डै घुम्छ यो त्यही भएर यो बतासे भनेर नाम राखेको 360 नै पुरा 360 डिग्री नै एक राउन्डै हान्छ यो यहाँबाट घुमेर पुरा हान्दैछ हानेर माथि जान्छ त्यही भएर बतासे होइन यो 360 अघि हामी उताबाट छिरेको थियौँ गेटबाट टिकट काटेर अनि यताबाट निक्लेको यो बाटो त्यो बाइनोकुलर्स हेर्ने डाँडा उता दार्जिलिङ पारी डाँडा हेर्ने बाइनोकुलर्सको यताबाट चाहिँ हामी
निक्लेको यताबाट गेट नम्बर 2 अहिले आउँछ अलिकति हिँड्नुपर्छ भन्दैछ यही नै हो अब हाम्रो गाडी चाहिँ अब यताबाट अघि त्यो ट्राफिक जाम हुन्छ भनेर यहाँ चाहिँ पुरा चाहिँ यो ट्राफिक चाहिँ अब बाटो सानो भएर ट्राफिक चाहिँ पुरा जाम हुन्छ त्यस कारणले यहाँ एकछिन पनि राख्नु दिँदैन फेरि अघि हामी उता माथि झऱ्यौँ माथिबाट ल्याएर माथि झऱ्यौँ अनि अब चाहिँ हामी तलबाट आउँछौँ तलबाट निक्लेको छौँ अनि त्यहाँबाट अनि गाडी यता तलबाट अनि तलतिरै झर्ने हो किनभने यहाँ चाहिँ जहिले नै ट्राफिक जाम हुन्छ यो बाटो चाहिँ साह्रै साँघुरो छ होइन उनीहरूले चाहिँ अब इन्डियन गभर्मेन्टले पनि यसको बारेमा सोच्नु पनि अब पहिलादेखि नै यो चलिरहेको होइन पुरा जाम हुन्छ बाटो चाहिँ जहिले पनि गाइस र अहिले हामी यो पद्माजा नाइडु हिमालय जोलोजिकल पार्कमा आएको छौँ यो दार्जिलिङको पार्क दार्जिलिङको पार्क हो यो यहाँबाट चाहिँ टिकट काटेर छिर्नुपर्ने रहेछ गेट मेन गेट बेंगल टाइगर leopard stone leopard इधर ब्लैक पैंथर ब्लैक पैंथर ब्लैक पैंथर सोरा सुतिरहेको रहेछ ब्लैक पैंथर भालु सुतिरहेको रहेछ बियर अहिले हामी दार्जिलिङको जूमा छु र भालु चाहिँ खाएर लन्च खाएर सुतिरहेको रहेछ हो यता आउँछ भनेर क्या बोर्डर राखेको क्या उफ्रिन्छ भनेर क्या यहाँ चाहिँ हिमालयन गोरल रहेछ हिमालयन गोरल हो गोरल सिङ पनि छिटो अनि उयो तलको चाहिँ के हो
ছাগলি মতে গোরাল গোরাল यहाँ पे बच्चा पनि रहेछ तल ये हिमालयन तहार ये क्या है दूसरा हिमालयन हाँ हिमालयन हिमालय वाला देखो ना बाल कितना है उसमें देखो आधा बाल तो काट दिया हिमालयन है लोग बर्फ में रहता ना तो इन लोग का बाल तुरंत This is samba deer. Wow, कत्रो ठुलो हो यो त कत्रो ठुलो हो यो त आम्बो ठुलो हुँदो रहेछ यो त कत्रो ठुलो हो यो त ओ लङ्गुर कति लामो पुग्छ र हाँ तुम हाँ इधर इधर हमारा वो हो गया चलो यो चाहिँ सिल्भर पिजन रहेछ parrot এইগুলো দেখো এই দেখো কালারিং কি khatra ওইটা এই দেখো ঘর দেখো ওদের ঘর দেখলাম না खुट्टाले मात्र गर्ने खुट्टाले बस्नु हुँदैन तिमी सेफ छौ माथि अङ्कलले पक्रिरहेछ तिमीलाई खुट्टा लगाऊ खुट्टा बिस्तारै बिस्तारै खुट्टाले मात्र खुट्टा लम्बाउ खुट्टा खै खुट्टा तिम्रो खुट्टा हौ त्यस्तो अगाडि नगर न उठ न खुट्टाले मात्र गर्ने डोरी पक्रिने अनि खुट्टा अगाडि सार्ने खुट्टा हौ त्यो खुट्टा हौ त्यसरी डोरी पक्रिने खुट्टा सार्ने डोरी पक्रिने खुट्टा सार्ने खुट्टा सार्ने खुट्टा हौ त्यसरी गो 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 खुट्टा सार्ने खुट्टा चाहिँ घोडाले हैन खुट्टाले अगाडि त्यो डोरी छोड्ने हैन हातले डोरी छोड्ने हैन उठेर घुँडाले हैन हौ त्यो खुट्टाले डोरी छोड्ने हैन डोरी छोड्ने हैन डोरी पक्रिने डोरीले पक्रिने डोरी छोड्ने हैन हुन्छ हुँदैन कि ल घोडाले नै पुग्यो खुट्टा चढ घोडाले भरे घोडा त उही हुने भयो जुत्ता खोल जुत्ता
तेन्जिङ रक पनि चढ्यो यस्तो गर न हात हलाउ न हामी अहिले हिजो अघि 3 बजी हिँडेको भन्दै 1.5 घन्टामा हामी यहाँ मिरिक झिल आएको छौँ अघि दार्जिलिङबाट अलिक लेट भयो अब हामी चाहिँ खासमा सिलगढी दार्जिलिङ एन्ड मिरिक हुँदै रिटर्न ब्याक फेरि सिलगढी फर्केको हो अलिकति ढिलो भयो दार्जिलिङमा अलिकति जाममा परेर ट्राफिक जाममा परेर हो त्यस कारणले चाहिँ अब गाइजहरूलाई अब के भन्नु अब अहिले अब सिजनको बेला त्यस्तै हो सिजन होइन अफ सिजनमा पनि पुरा ट्राफिक पुरा जाम हुन्छ होइन तपाईँहरू अब प्राइभेट गाडी लिएर आउनुहुन्छ भने चाहिँ नयाँ पनि हुन्छ अब पार्किङै पाउँदैन तपाईँहरूको एकान्त कुनामा पार्किङ गर्नुपर्ने हुन्छ अनि त्यहाँबाट एकान्त कुनामा पार्किङ गरेर अनि हिँड्दै अनि त्यहाँ दार्जिलिङ जूहरू त्यस्तै चौरस्ताहरू घुम्नु सक्छ त्यसरी चाहिँ सक्न कि तर हामी चाहिँ त्यही गाडी हायर गरेर ल्याएको थियौँ गाडी हायर गरेर ल्याउँदाखेरि चाहिँ हामीले चाहिँ अब ड्राइभरलाई अब उसले अर्कै ठाउँ गएर पार्किङ गऱ्यो हामी चाहिँ घुम्यौँ अनि त्यहाँबाट उसलाई ठक्क फोन गरेर त्यो लोकेसनमा बताएर चाहिँ हामीसँग यहाँ आयौँ तर प्राइभेट गाडी लिएर आउनु भयो भने चाहिँ यहाँ चाहिँ गाह्रो हुन्छ है गाइज अब आफै विचार गर्नु र विशेष गरी अब तपाईँहरू सिलगढीबाट दार्जिलिङ आउने हो भने चाहिँ तपाईँहरूले चाहिँ अब गाडी नै रेन्टमा लिएर हायर गरेर चाहिँ ल्याउँदा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ किनभने ट्राफिक पुरा जाम हुन्छ त्यही भएर हामी चाहिँ अघि नै झन्डै हामी चाहिँ सर्टकट बाटो माथिबाट घुमाएर जोरबङ्गला भन्ने ठाउँबाट माथिबाट वान वेबाट घुमाएर चाहिँ हामी चाहिँ अहिले निक्लिने सफर गरेर चाहिँ यो टाइममा चाहिँ अहिले मिरिक आएको अब आधा घन्टा बादमा चाहिँ हामी चाहिँ फेरि फर्किन्छौँ होइन हामी आधा घन्टा बाद फेरि फर्किन्छौँ यहाँ चाहिँ अब मिरिकमा आधा घन्टा यसो झिलमा यसो फुलबारीमा ल अब हामी चाहिँ अब यहाँबाट सिधै हाम्रो लास्ट आजको दार्जिलिङ मिरिक भ्लग चाहिँ अब आजको यहीँ अन्त हुनेवाला छ र गाइजहरूलाई कस्तो लाग्यो यो भिडियो र अन्तिमसम्म हेरिदिनु होला लाइक सब्सक्राइब पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला र अनि केही कमेन्ट्सहरू लेखिदिनु होला केही कमी कमजोरी भएमा माफी चाहन्छु र गाइज आफ्टर लङ टाइम मैले यो लङ भिडियो हालेको हो सो सी यू गाइज बाई बाई भन न बाई बाई